हेलो साथीहरु, स्वागत छ साउथ बर्दिया युट्युब च्यानलमा। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब र बेल आइकन अल थिच्न नभुल्नु होला। अब जाउँ भिडियोतर्फ। फुल डिटेल जान्नको लागि लास्टसम्म यो भिडियो हेर्नु होला साथीहरु, नत्र बुझ्न सक्नुहुन्न। अब जाउँ स्टिक भिडियोमा जाउँ। स्टिक भिडियोमा गइसकेपछि कुन भिडियो हाल्ने हो त्यो भिडियोलाई चुज गर्नुस्। म यो भिडियो चुज गरेको छु अनि प्लस आइकनमा जानुस्। प्लस आइकनमा गइसकेपछि यसमा जानुस् अनि बडीमा जानुस्। बडीमा जानुस् अनि यो फोटोमा कलर रातो कलर आउँछ हैन, यो कलर आउँछ अनि डनमा जानुस् साथीहरु। माथि डन देखाइरा छ, डनमा जानुस्। डनमा जानुस् अनि यो पनि रेडी भइसक्यो। यो रेडी भइसक्यो अनि अर्को रेडी गराएर देखाउँछु। अर्को पनि त्यही सिस्टम हो हैन। त्यसमा पनि यसैमा जानुस् अनि प्लस आइकनमा जानुस् अनि यसमा जानुस् अनि फेरि बडीमा जानुस्। फेरि बडीमा जानुस् अनि म यो फोटोलाई चाहिँ स्क्यान गरेर देखाउँछु। यो रेड कलरकोलाई स्क्याच गरेर देखाउँछु। तलबाट स्क्याच गरिरहेको छु एरेजमा। हेर्नुस्, स्क्याच गरेर देखाउँछु। हेर्नुस्, यसरी स्क्याच गर्नुस् यहाँसम्म अनि डन गर्नुस्। यसलाई पनि, यो पनि रेडी भयो अनि अर्को पनि त्यही सिस्टम हो। त्यसमा जानुस् अनि फेरि बडीमा जानुस् हैन। बडीमा जानुस्, फेरि यो फुल रेड कलरको आउँछ हैन। म यसको हेड रिमुभ गरेर देखाउँछु साथीहरु। यसलाई स्क्याच गर्नुस्, यो पनि स्क्याच गर्नुस् यसरी हैन। तपाईहरु क्लियर स्क्याच गर्नुस् साथीहरु। म तपाईहरुलाई सिकाउनको लागि मात्र हल्का स्क्याच गरेर देखाइरहेको छु हैन। तपाईहरु चाहिँ क्लियर स्क्याच गरेर बनाउनुस् अनि एकदम राम्रो भिडियो बन्छ। म सिम्पली देखाइरहेको छु तपाईहरुलाई स्क्याच गरेर। हेर्नुस्, यसरी स्क्याच गर्नुस्, यसरी अनि यसरी स्क्याच गर्नुस् अनि एकचोटी हेरेर देखाउँछु। यस्तो देखिरहेको छ हैन। तपाईहरु क्लियर गरेर देखाउनुस् साथीहरु, क्लियर गरेर बनाउनुस्। म चाहिँ सिम्पली बनाइरहेको छु यो भिडियो हैन। तपाईहरुलाई सिकाउनको लागि मात्र यसरी गर्न सकिन्छ भनेर। अनि हल्का हल्का स्क्याच गरेर यो पनि स्क्याच हल्का हल्का यो पनि क्लियर गर्न खोजिरहेको छु हैन म पनि। अनि यसलाई पनि डन गरिदिनुस्। डन भयो, यो पनि रेडी भइसक्यो साथीहरु। यो पनि रेडी भइसक्यो अनि यसलाई पनि फेरि यता गराएर अनि फेरि प्लस आइकनमा जानुस्। प्लस आइकनमा जानुस् हैन। फेरि प्लस आइकनमा जानुस् अनि फेरि बडीमा जानुस्। फेरि बडीमा गइसकेपछि यसको म ह्यान्ड रिमुभ गरेर देखाउँछु साथीहरु। यसलाई पनि स्क्याच गरिदिनुस् यसरी। ह्यान्डबाट स्क्याच गरिदिनुस् हैन। अनि यसलाई स्क्यान गर्नु अनि यसलाई पनि डन गरिदिनुस् साथीहरु। यो पनि रेडी भइसक्यो, डन गर्नुस् अनि डन भयो हैन यो पनि। अनि फेरि यता अगाडि बढाउनुस्। अगाडि बढाइसकेपछि त्यसमा फेरि प्लस आइकनमा जानुस् हैन। प्लसमा छुनुस् अनि फेरि त्यही सिस्टम आउँछ अनि फेरि त्यसमा जानुस् अनि बडीमा जानुस्। फेरि बडीमा जानुस्। फेरि फुल बडी रेड कलरको आयो हैन। आइसकेपछि अब यसलाई हल्का म यसलाई तल स्क्याच गरेर देखाउँछु। तल स्क्याच गरिदिन्छु हैन। यसलाई यहाँसम्म गरिदिन्छु अनि यसलाई पनि डन गरिदिन्छु। हेर्नुस्, डन गरिदिन्छु। डन भयो पनि अनि म कति 5 वटा मात्र स्क्याच गरेको छु साथीहरु। तपाईहरु एकदम क्लियरसँग स्क्याच गर्नुस् हैन। हेर्नुस्, यसरी आउँछ अनि साइडबाट पनि आउने बनाउँछु म। यहाँ जानुस् अनि यहाँ जानुस्। भइसक्यो। हेर्नुस्, यसरी आइराछ। हेर्नुस्, एकदम राम्रो छ। एकदम क्लियरसँग बनाउनुस्। एकदम राम्रो देखिरहेछ साथीहरु। यसरी नै बनाउनुस् अनि यहाँ नेक्स्टमा जानुस्। नेक्स्टमा गइसकेपछि फिनिश, माथिको फिनिक्समा जानुस्। फिनिशमा गइसकेपछि यो ग्यालरीमा सेभ हुन्छ साथीहरु। ग्यालरीमा सेभ गर्नुस् अनि प्ले स्टोरमा जानुस्। प्ले स्टोरमा गइसकेपछि यो एप्लिकेसन सर्च गर्नुस् साथीहरु। जुम्स लेख्नुस्। जुम्स लेखेपछि आइहाल्छ साथीहरु। त्यो हैन, जुम लेखेर देखाउँछु तपाईहरुलाई। यसमा जानुस् अनि यसरी लेख्नुस् हैन। लेख्नुस् अनि उसको तल आइसक्यो। हेर्नुस्, चौथो लाइनमा म अलरेडी इन्स्टल गरिसकेको छु, त्यही भएर ओपन देखाइरहेछ। कस्तो लाग्यो साथीहरु यो भिडियो? लाइक, कमेन्ट, शेयर गर्न नभुल्नु होला। थ्यांक यू, धन्यवाद।